अलिक साना बनाउनुपर्ने हो। हुन्छ, फेरि पनि सबैलाई जयमसी। हामी आज 13 र 14 नम्बरको क्लासमा छौँ र हामीले अस्ति विगतमा 11-12 नम्बर क्लासमा हेरेका थियौँ। हामीले पापको विषयमा हामीले हेरिरहेका थियौँ, पापको सिद्धान्तको विषयमा हामीले हेरेका थियौँ र त्यतिखेर हामीलाई सुभाष सरले अत्यन्त राम्रोसँग पढाउनु भएको थियो है, अत्यन्त राम्रोसँग उहाँले पढाउनु भएको थियो र हामीलाई पापको विषयमा पुरानो करारमा भएको हिब्रु शब्दहरू र नयाँ करारमा भएको ग्रिक शब्दहरू पनि अत्यन्तै राम्रोसँग दिनुभएको थियो। जस्तै उदाहरणको लागि पापलाई पुरानो करारमा चाटा CHATA चाटा भनेको मतलब निशाना गुमाउनु भनेर भनेको हामी पाउन सक्छौँ र पुरानो करारमा यो 580 पटक प्रयोग गरिएको हामी पाउन सक्छौँ र थुप्रै यस्तो कुराहरू हामीले हेरेका थियौँ, 4-5 हेरेका थियौँ र ग्रिकमा नयाँ करारमा चाहिँ पापलाई हर्माटिया पनि भनेको हामी पाउन सक्छौँ र त्यसलाई पनि निशाना गुमाउनु नै भनेको हामी पाउन सक्छौँ। जस्तै Romans 3:23 त्यहाँ हामी पाउन सक्छौँ र त्यहाँदेखि थुप्रै कुराहरू हामीले हेरेका थियौँ र त्यसपछि हामीले पापको विषय स्वभाव र रणनीतिको विषयमा हामीले हेरेका थियौँ। पापको स्वभाव र रणनीतिको विषयमा हामीले हेरेको थियौँ र पापले जहिले पनि होइन छल्ने काम गर्छ, होइन पाप चाहिँ एउटा छल्नु हो भनेर हामीले हेरेको थियौँ र दोस्रो Utpatti 3:4-7 हामी पाउन सक्छौँ। Timothy 3:11-14 हामी पाउन सक्छौँ। दोस्रो Corinthians 11:3, Hebrews 3:13, Thessalonians 2:10 हामी पाउन सक्छौँ र पापले चाहिँ सन्तुष्टि दिने मजमजा दिने त प्रतिज्ञा गर्छ तर त्यसले अन्त्यमा गएर जहिले पनि छल्ने काम गर्छ भनेर हामी हेरेको छ। जस्तै उदाहरणको लागि शैतानले हब्बालाई त्यहाँ फसाउँदा छल गर्दाखेरि त्यहाँनिर उसलाई आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी उसले देखाएको थियो होइन, तर पनि उसले त्यो हब्बाले पाउन सकिनँ होइन, उसले परमेश्वर जस्तै हुन्छ भनेर उसले भनेको थियो तर पनि उसले पाउन सकिनँ। पहिलो नम्बरमा पापको स्वभाव र रणनीति भनेको पापले जहिले पनि छल्ने काम गर्छ र त्यसपछि दोस्रो भनेको चाहिँ पापको रणनीति भनेको चाहिँ नियन्त्रण गर्ने र दासत्वमा पार्नु हो होइन, जहिले पनि पापले चाहिँ हामीलाई दासत्वमा पार्ने काम गर्छ। त्यो Utpatti 4:6-7 हामी पाउन सक्छौँ। त्यसपछि 3 नम्बरमा भएको हेरेका थियौँ पापको उद्देश्य चाहिँ नष्ट पार्नु हो, जहिले पनि पापले चाहिँ जहिले पनि नष्ट पार्ने काम गर्छ। Romans 6:23 भनेको पापको ज्याला भनेको चाहिँ मृत्यु भनेर त्यहाँ हामी पाउन सक्छौँ होइन, पापले चाहिँ जहिले पनि मृत्यु ल्याउँछ होइन, पापले चाहिँ जहिले पनि मृत्यु ल्याउँछ भनेर हामीले हेरेका थियौँ। त्यसपछि पापका स्रोतहरू चाहिँ हामीले 3 कुराहरू हामी पाउन सक्छौँ, पापको स्रोतहरू होइन, पापको स्रोतहरू हामी 3 पाउन सक्छौँ। एउटा शरीर होइन, शरीरले जहिले पनि हामीलाई हाम्रो पापी स्वभावलाई प्रयोग गरेर हामीलाई होइन फसाउने काम गर्छ होइन, जहिले पनि पापी स्वभावलाई प्रयोग गरेर फसाउने काम गर्छ होइन, हाम्रो विगतमा भएको घटनाहरूलाई लिएर होइन केमा फँसेको छ त होइन त्यही कुरा बारम्बार अगाडि ल्याइदिने काम गर्छ र अब त्यसपछि शैतानलाई फसाउनलाई सजिलो हुन्छ होइन, हाम्रो पापी स्वभावलाई प्रयोग गरेर त्यसले हाम्रो शरीरलाई फसाउने काम गर्छ र यसबाट हामीले बस्नको लागि चाहिँ जहिले पनि हामी भाग्नुपर्छ होइन, जहिले पनि हामी भाग्नुपर्छ, कुनै पनि परिस्थिति छैन कि यसलाई जित्नको लागि होइन, तर एउटा मात्रै परिस्थिति छ त्यो चाहिँ भाग्नु आवश्यक छ होइन, यस्तो परिस्थितिबाट जहिले पनि हामी भाग्नु आवश्यक। जस्तै योसेफ होइन, पोथीफरको श्रीमतीको पन्जाबाट भागेको थियो, आफ्नो कोटै छोडेर भागेको थियो होइन, उसले सम्पूर्ण कुराहरू छोडेर भागेको थियो होइन। त्यस्तै जस्तो सुकै परिस्थिति किन नहोस् होइन, हामी भाग्न आवश्यक छ शरीरको अभिलाषादेखि चाहिँ। तर अब अर्को संसार हामीले हेरेको त संसारको विषयमा संसारका पद्धतिहरू होइन, आँखाको अभिलाषा पनि भन्ने गरिन्छ यसलाई, संसार दोस्रो होइन स्रोत पापको स्रोत भनेको संसार, संसारको पद्धतिहरू होइन, आँखाको अभिलाषा, संसारले हाम्रो प्राणलाई प्रभाव पार्ने काम गर्छ, जहिले पनि हाम्रो प्राणलाई प्रभाव पार्ने काम गर्छ। शैतान र दुष्ट आत्माले संसारलाई नियन्त्रण गरेको छ होइन, संसारलाई नियन्त्रण गरेको छ शैतान र दुष्ट आत्माहरूले र संसारको नियमहरूले होइन, पद्धतिहरूले चाहिँ होइन हामीलाई नियन्त्रण गर्न खोज्छ होइन, अब त्यस्तो पद्धतिहरूले चाहिँ हामीलाई नियन्त्रण गर्न खोज्छ। जस्तै उदाहरणको लागि होइन, नेपालमा भर्खर सुसमाचार सुनाउन धर्म प्रचार गर्नु हुँदैन होइन, त्यस्तो नियमहरू बाँध्ने काम गर्छ तर पनि हामी त्यसले रोकिँदैनौँ होइन, त्यस्तो नियममा हामी बाँधिँदैनौँ होइन, अनि हामीले यसबाट होइन जित्नको लागि हामी यस्तो परीक्षा यो संसारको परीक्षाबाट जित्नको लागि जहिले पनि हामीले विश्वास र भरोसा गर्न आवश्यक छ परमेश्वरमा होइन, विश्वास र भरोसा गर्न आवश्यक छ होइन, विश्वास र भरोसा भनेको चाहिँ सम्पूर्ण रूपमा उहाँलाई नै होइन गर्न कार्य गर्न दिनु भन्ने हुन्छ होइन, सम्पूर्ण रूपमा उहाँलाई नै होइन कार्य गर्न दिनु होइन, अनि भरोसा गर्न आवश्यक छ, त्यसबाट हामीले विजय प्राप्त गर्न सक्छौँ। त्यसपछि तेस्रो स्रोत भनेको चाहिँ शैतान होइन, शैतान यसलाई जसलाई हामी जीवनको सेखी पनि भन्ने गर्छौँ होइन, शैतानले चाहिँ हाम्रो जहिले पनि आत्मामा असर पुर्याउने काम गर्छ, शैतानले जहिले पनि हाम्रो आत्मामा असर पुर्याउने काम गर्छ र परमेश्वरबाट अलग पार्न खोज्छ जहिले पनि शैतानले जहिले पनि हामीलाई परमेश्वरबाट अलग पार्ने काम गर्छ र उसले परमेश्वरको विद्रोह गरेको चाहन्छ शैतानले जहिले पनि,
शैतानले चाहिँ जहिले हामी परमेश्वरको विद्रोह गरेको चाहन्छ र घमण्ड हाम्रो हृदयमा उत्पादन गर्न खोज्छ होइन, र अब यसबाट हामी विजय प्राप्त गर्नको लागि चाहिँ एफिसी 6:14-18 पद अनुसार होइन हामी सम्पूर्ण हात हतियारहरूलाई धारणा गर्न आवश्यक छ होइन, र शैतानको विरुद्धमा चाहिँ हामी लडाइँ गर्न आवश्यक छ। अब त्यसपछि हामी विजय प्राप्त गर्न सक्छौँ भनेर हामीले हेरेका थियौँ, र त्यसपछि हामीले पापको परिणामहरू पनि हामीले हेरेका थियौँ। जस्तै पापको परिणामहरू भनेको अविश्वासीको सन्दर्भमा चाहिँ परमेश्वरबाट अलग हुन्छन् होइन, पापमा मरेको छन् उनीहरू होइन, शारीरिक र आत्मिक मृत्युको दण्ड भएका छन् उनीहरूले होइन, हराएको अनि आशा र विहीन भएका छन् होइन, पापको कारणले आदममा छन् उनीहरू होइन, जहिले पनि उनीहरू चाहिँ आदममा रहेको छन्। त्यसपछि शैतानको राज्यमा एक दासत्व भएका छन् शैतानको राज्यको होइन, त्यसपछि अनन्त आगोतर्फ उन्मुख भएका छन् होइन, उनीहरू त्यसरी गइरहेका छन्। त्यसपछि हामीले दोस्रो क्लासमा हेरेको थियौँ पाप र अविश्वासीको बिचमा होइन, पाप र अविश्वासीको बिचमा हामीले हेरेका थियौँ, र पाप र अविश्वासीको बिचमा चाहिँ उनीहरू पाप स्वभावमा छन् होइन, उनीहरू आदमको स्वभावमा छन् जहिले पनि उनीहरू चाहिँ आदमको स्वभावमा भएका हामी पाउन सक्छौँ। र त्यसो दोस्रो नम्बरमा रहेको छ पापको ऋण बोकेर होइन, ऋण बोकेको कारण उनीहरू चाहिँ हराएका छन् होइन, पापको ऋण बोकेको कारणले चाहिँ उनीहरू हराएका छन्। त्यसपछि त्यस्तै दुई नम्बरकै शब्दमा पनि हामीले हेरेको थियौँ ख्रिस्टको धार्मिकताको कारणले उनीहरू अब हामी चाहिँ होइन धर्मी ठहरिन सक्छौँ होइन, उनीहरू पनि जब ख्रिस्टको धार्मिकतालाई उनीहरूले होइन आफ्नो धार्मिकता होइन यसै 64:6 अनुसार उनीहरूले चाहिँ आफ्नो धार्मिकतालाई के होइन भनेर होइन मानिलिए भने चाहिँ अब ख्रिस्टको धार्मिकता होइन स्वीकार गरे भने उनीहरू पनि धार्मिकतामा आउन सक्छन् होइन, ख्रिस्टको बौरी उठाइले अब होइन अब हामी मृत्यु देख्नु पर्दैन होइन। त्यस्तै हामीले विभिन्न कुराहरू हामीले लेख्थ्यौँ ले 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 र तेस्रो नम्बरमा लाग्यो व्यक्तिगत पापहरूको कारणले हराएका छन् उनीहरू चाहिँ, व्यक्तिगत पापहरूको कारणले चाहिँ हराएका छन्। र त्यसपछि पाप र विश्वासीको सम्बन्धमा हामीले हेरेका थियौँ, र पाप र विश्वासीको सम्बन्धमा चाहिँ विश्वासीहरूको हिजो आज होइन भोलिको पाप चाहिँ अब सम्पूर्ण कुरा येशु ख्रीष्टले क्रुसमा होइन मारिसक्नु भएको छ होइन, त्यो चाहिँ सम्पूर्ण रूपमा येशु ख्रीष्टले लगिसक्नु भएको छ भनेर हामीले हेर्न सक्छौँ। कलसी 1:14 त्यहाँ हामी पाउन सक्छौँ। त्यसपछि दोस्रो नम्बरमा रहेको दोष लगाएको पाप र येशुको पाप दोष लगाएको पाप र येशुले हाम्रो पापहरू सम्पूर्ण रूपमा आउँथ्यो, दोष लगाएको पाप पनि सम्पूर्ण रूपमा येशु ख्रीष्टले लगिसक्नु भएको छ। त्यो अब त्यसले मृत्युबाट उठेर होइन बौरी उठेर अब विजय प्राप्त गरिसक्नु भएको छ भनेर हामी हेर्न सक्छौँ। त्यसपछि हामीले पापी स्वभावको विषयमा हामीले हेरेका थियौँ होइन, त्यसपछि त्यहाँ थुप्रै कुराहरू हामीले हेरेका थियौँ, र हुन्छ हामी रिभ्यूलाई यतिकै राख्नेछौँ र हामी क्लासमा जानेछौँ। र हामी तपाईँहरूले हामीले अर्को हप्ता चाहिँ मिडटर्म इक्जामको पेपर बुझाउनु पर्ने हुन्छ होइन, तपाईँलाई सूचना अर्को बुधबार। र हुन्छ हामी प्रार्थना गर्नेछौँ र आजको क्लासलाई हामी सुरु गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, प्रभु तपाईँले सहायता गर्नुभएको छ, तपाईँले अनुग्रह गर्नुभएको छ, प्रभु तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो शिक्षकलाई अनि विद्यार्थीहरूलाई सहायता गर्नुभएको छ भन्दै माग्छ येशु प्रभुको नाममा, आमेन। हुन्छ हाम्रो जय मसी हजुर सबलाई सन्चै हुनुहुन्छ, पहिलोपटक यो क्लासमा कोही हुनुहुन्छ भने आफ्नो हात उठाउनुहोस्। पहिलोचोटि उहाँलाई एकदम स्वागत छ, ताली बजाएर हामी स्वागत गर्नेछौँ। निन्द्रा लागेको छ होइन है, अल्छी लागेको छ, अल्छी लाग्यो भने नि क्लास गर्न मन लाग्दैन कि, बोलेको कुरा केही पनि बुझिँदैन होइन, बुझिन्छ त। आजको हाम्रो वचनको शीर्षक एकदम राम्रो छ, अब गएको दिनमा हामीले के को विषयमा अध्ययन गरेका थियौँ त्योभन्दा अगाडि मानिसको विषयमा पापको विषयमा, मानिस छ, मानिसले पाप गर्छ, पाप गरेपछि अब मुक्ति, याद गर्नुहोस् त अब कति असल कुरा छ है, जब मुक्ति भन्ने शब्द आउँछ भनेदेखि त्यहाँ धेरै कुराहरू सोच्न हामी बाध्य हुन्छौँ कि हुँदैन। मुक्ति भन्ने बित्तिकै मुक्ति वा उद्धार, छुटकारा, उम्किनु, शब्दहरू विभिन्न याद गर्नुहोस् है, मुक्तिसँग सम्बन्धित शब्दहरू। एउटा व्यक्ति उम्क्यो भने कस्तो होला, बाघले लखटिरहेको थियो उम्क्यो, आज त ज्यान झोक्यो मेरो है, क्या आनन्द आउँछ नि, सम्झिनु भयो यो कुरा, सम्झिँदा हुन्छ नि, ग्यास खुल्लै गरेर राखेको रहेछ है, ग्यास सबै अब त्यो आगो बोल्यो भने पड्किन्छ सबै, तर उम्क्यो क्या त्यहाँबाट पनि, ओहो आज कसरी बच्यो होइन, बार बार बच्या छ आज, बाइक पनि लड्यो तर केही भएन, हिँड्दा एक्सिडेन्ट भयो केही भएन, तर आज त परमेश्वर, याद गर्नुहोस् त, एउटा छुटकारा, छुट्टिने, मुक्ति,
यो कस्तो खालको कुरा छ है, एकदम आनन्द दिन्छ यो कुराहरूले, आनन्द दिन्छ कि दिँदैन एउटा मुक्ति पाएको व्यक्ति? वास्तवमा मुक्ति भनेको कुरा के हो? इङ्ग्लिसमा स्याल्भेसन भन्छ है, हिब्रूमा वाइई एसएचए एसा एसा जसलाई हामी मुक्ति भन्छौँ, मुक्तिको पुरानो के अरे हिब्री हिब्रू शब्दलाई हामी हेर्छौँ भने यसा, अनि त्यसलाई आएर चाहिँ यसु हामी यसु पनि भन्छौँ नि, यसुको नामको अर्थ के हो? मुक्तिदाता, मुक्तिदाता है, यसुको नामको अर्थ हो मुक्तिदाता। मत्ती एक अध्यायको 20-23 पदसम्म हामी देख्न सक्छौँ, तिमीले यसु उनको एउटा पुत्र तिमीले जन्माउने छौ अनि उनको नाम के राख्नु? यसु राख्नु, अर्थात् जसले आफ्ना जनहरूलाई पापबाट के गर्छन्? मुक्त गर्छन्, अर्थात् मुक्तिदाता है, मुक्ति दिनुहुने। अनि यौना 1:29 पदमा थोमा बप्तिस्मा दिने यौनाले भन्छन्, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमालाई हेर। याद गर्नुहोस् त कति असल कुरा है, हामीलाई बचाउनु हुने, हामीलाई मुक्ति दिनुहुने यसु ख्रिस्ट हुनुहुन्छ। मुक्ति भनेको चाहिँ छुटकारा, केबाट छुटकारा? आज सबै मान्छे सम्झिनुहोस् न, अलिकति घाउ भयो के को डर हुन्छ? त्यो घाउ बढेर क्यान्सर होला कि, क्यान्सर भएपछि मृत्यु होला कि भन्ने डर हामीलाई हुन्छ होइन? वास्तवमा मान्छे डराउँछ मर्नको लागि, मात्र एउटा कुरादेखि मान्छे डराउँछ, अरू केही कुरादेखि डराउँछ। आगोले पोल्यो भने म मर्छु, त्यही भएर मलाई डर लाग्छ आगोदेखि, कारण आगो होइन, कारण पानी पनि होइन, कारण चाहिँ के हो? म मर्छु भन्ने डर छ, मरेपछि के हुन्छ होइन? पहिलोचोटि साइकल चढ्नु पऱ्यो भने होस खवास उठ्छ, पहिलोचोटि न लडी पो हाल्ने हो कि है, कोही अलि हेल्प गरे, पहिलोचोटि जे जित्ने पहिलोचोटि भएपछि चाहिँ मान्छेलाई डर हुन्छ, किनभने त्यो कुरा उसले कहिले अगाडि अनुभव गरेको छ। अनि मृत्यु पनि त्यस्तै कुरा, यो हाम्रो जीवनमा आजसम्म घटेको थिएन, त्यही भएर हामीलाई यो नयाँ लाग्छ, तर हामी राति चाहिँ आनन्दले सुत्छौँ, सुत्न जान हामीलाई आनन्द आउँछ होइन? ओहो आनन्द हुने भयो, एक हिसाबले सुत्दाखेरि पनि मरे जस्तै हुन्छ, हुन्छै हुँदैन, केही थाहा हुँदैन, तर हामीलाई सुत्न डर लाग्दैन, तर मर्न मृत्यु भन्ने बित्तिकै हामीलाई डर लाग्छ। तर येशुख्रिस्टले यो विषयमा के गर्नुभयो? उहाँलाई थाहा थियो आफू मर्दैछु भन्ने कुरा है, त्यो पनि दर्दनाक मृत्यु थियो उहाँसँग। उहाँले किन त्यो कुरा गर्नुभयो? हामीलाई मुक्ति दिनको लागि। मुक्ति मात्र परमेश्वरमा सम्भव छ, सुन्दै हुनुहुन्छ नि, मात्र परमेश्वरमा। लुका 1:37 पदमा मरियमले के भन्नुभयो? यो कसरी हुनसक्छ? मैले त आजसम्म विवाह गरेको छैन, कोही केटै चिन्दिनँ म, तपाईँ कसरी यो कुरा भन्नुहोस्, म कसरी बच्चा जन्माउन सक्छु? अनि परमेश्वरले के भन्नुहुन्छ? एउटा दूत पठाएर मानिसको लागि यो कुरा असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। आमेन। मुक्ति मात्र परमेश्वरमा सम्भव हुने कुरा हो, यो न मेरो कामले, न मेरो बुद्धिले भनौँ, न मेरो बलले, न पैसाले, न धन केही कुराले पनि म यो कुरा प्राप्त गर्नै सक्दिनँ। त्यही भएर एफिसी 2:8-9 पदले के भन्छ पढौँ न, एफिसी 2:8-9 पदले भन्छ कि हामीले चाहिँ विश्वासबाट अनुग्रहले, अनुग्रहद्वारा हामीले मुक्ति पाएका हौँ भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। एफिसी 2:8-9 पद, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। आमेन। यसको मतलब परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। व्यवस्था 32:4 पद, अनि उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ। उहाँ के हुनुहुन्छ? उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ, त्यही भएर उहाँले चाहिँ विश्वास र अनुग्रह चाहनुहुन्छ। सुन्दै हुनुहुन्छ? किनभने बिना विश्वास परमेश्वरलाई प्रसन्न तुल्याउनु असम्भव छ, अनुग्रह छ, त्यही भएर हामी विश्वास गर्छौँ। होइन भने कसरी विश्वास गर्छ? अनुग्रह भएको कारणले हामी विश्वास गर्छौँ। अनुग्रह र सत्यता येशु ख्रिस्टबाट आयो। योना 1:17 पद, अब मुक्ति भन्ने कुरा चाहिँ परमेश्वरबाटको अनुग्रह के हो? परमेश्वरबाटको अनुग्रह। रोमी 6:23 पदले के भन्छ? पापको ज्याला मृत्यु। पापको ज्याला के हो? पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान, अब यहाँ यसलाई अनुग्रह भन्ने शब्द, तर परमेश्वरको अनुग्रह
हाम्रा प्रभु येशु ख्रिस्टमा के हो? अनन्त जीवन। याद गर्नुहोस् त, अनन्त जीवन। अब उद्धार, मुक्ति भन्ने कुरा चाहिँ त्यही हो। अब मलाई मृत्युको डर थियो, अनि त्यो मृत्यु येशु ख्रिस्टले भोग्नु भयो। अब मसँग अनन्त जीवन छ। के छ? मसँग अनन्त जीवन छ। अनि यो मुक्ति चाहिँ परमेश्वरले बनाउनु भएको योजना हो। सुन्दै हुनुहुन्छ नि? यो परमेश्वरको इच्छा हो, परमेश्वरको योजना। बाइबलमा हामी उत्पत्ति 49:1-18 पदमा पहिलोचोटि उद्धार भन्ने कुराहरू हामी पाउँछौँ, र अन्तिमचोटि प्रकाश 19:1 पदमा हामी त्यहाँनिर पाउँछौँ। यो परमेश्वरको योजना। याद गर्नुहोस् त, योसेफको जीवनलाई हामी याद गरौँ। उनी आफ्ना बाबुको घरमा गोठाला थिए। उनले एक दिन दर्शन दिए। कसले देखाउनु भयो त्यो दर्शन? परमेश्वरले। आज पनि ए मैले पनि आज उसियो त आज पनि दर्शन देख्छु होला भनेर हामीले सोच्न सक्छौँ होइन? हुनसक्छ। परमेश्वर सधैँ एकनाशको परमेश्वर हुनुहुन्छ, तर हामीलाई अहिले दर्शन भन्दा पनि परमेश्वरको वचन हामीसँग छ। परमेश्वरको स्पष्ट वचन, पूर्ण वचन, सिद्ध वचन हामीसँग छ। अझ भन्नुपर्दा पवित्र आत्मा हामीसँगै हुनुहुन्छ। सुन्दै हुनुहुन्छ? अब हाम्रो हामीसँग पवित्र आत्मा हुनुहुन्छ, र त्योभन्दा दर्शन महान हुन सक्दैन। परमेश्वर मुक्ति हुनुहुन्छ, तर मुक्ति परमेश्वर होइन। सुन्दै हुनुहुन्छ नि? शब्द परमेश्वर प्रेम हुनुहुन्छ, तर प्रेम परमेश्वर होइन। परमेश्वर अनुग्रही हुनुहुन्छ, तर अनुग्रह चाहिँ परमेश्वर होइन फेरि। सुन्दै हुनुहुन्छ नि? मतलब परमेश्वर अतुलनीय हुनुहुन्छ, उहाँलाई कोहीसँग पनि तुलना गर्न मिल्दैन, र परमेश्वर हामीसँग हुनुहुन्छ। अब हामीसँग अनन्त मुक्ति, हामीसँग मुक्ति, सम्पूर्ण मुक्ति हामीसँगै हुनुहुन्छ, सम्पूर्ण अनुग्रह। त्यही भएर पर्याप्त अनुग्रह भनिन्छ नि। अब हामीसँग हुनुहुन्छ, परमेश्वरसँग पहिल्यै त्यो योजना थियो। प्रकाश 13:8 पद, संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै, सृष्टि हुनुभन्दा अगाडि मारिनु भएको थुमा। याद गर्नुहोस् त, त्यो थुमा को हो? बाइबलले के भन्छ? पहिलो कोरिन्थी 5:7 पदले हामीलाई भन्दछ कि त्यो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। सुन्दै हुनुहुन्छ? यो परमेश्वरको योजना हो। संसार सृष्टि हुनुभन्दा अगाडि मुक्ति परमेश्वरको योजना हो। यो मानिसको लागि असम्भव छ। आज धेरै मानिसहरू पृथ्वीमा हराइरहेका छन्। याद गर्नुहोस् त, कोही धेरै संसारिक कुराहरूमा, कोही आँखाले देखिने कुराहरूमा हराइरहेका छन्, कोही आफ्नो बलमा हराइरहेका छन्, कोही आफ्नो बुद्धिमा हराइरहेका छन्। सायद यी कुराहरूमा मानिसहरू हराइरहेका छन्, अनि विभिन्न पापहरूमा। त्यही भएर बाइबलले एफिसी 2:1 पदले हुन्छ, तिमीहरू आफ्ना पाप र अपराधमा मरेको बेला। आज मानिसहरू पापमा मरिरहेछ, हराइरहेछ। तर येशू ख्रिस्टले यहाँ योजना बनाउनु भएको कुरा हामी देख्छौँ। उहाँले मुक्तिको योजना बनाउनु भयो, अनि अति नै असल कुरा उहाँले निर्माण गर्नुभयो। लुका 1:2 हामी हेर्छौँ भने त्यहाँ हामी देख्छौँ बडो आनन्दको सुसमाचार, बडो आनन्दको मुक्ति भनौँ न यहाँनिर, होइन, बडो आनन्दको मुक्ति उहाँले तयार पार्नुभएको छ कि त्यो कुरा सुन्नेहरूलाई आनन्द मिल्छ, उत्साह मिल्छ। ओहो, मेरो लागि पनि यहाँ अब मौका छ, मेरो लागि पनि यहाँ अनन्त जीवन छ, अब म जे पनि गर्न सक्छु। हिजो म मरेको थिएँ, तर आज म जीवित छु। येशू ख्रिस्टले के भन्नुभयो? प्रकाश 1:16-18 भन्नु, सुरु र अन्त्य म नै हुँ। याद गर्नुहोस् त, उहाँ सुरु र अन्त्य नै उहीँ हुनुहुन्छ। उहाँभन्दा अगाडि मुक्ति छैन, उहाँभन्दा पछाडि पनि मुक्ति छैन। कन्याबाट कोही जन्मिन सक्छ? मलाई लाग्दैन, यो असम्भव कुरा। त्यही भएर मुक्ति मात्र येशू ख्रिस्टमा सम्भव छ। अन्धका आँखा कसैले खोल्न सक्छ? येशू ख्रिस्टले मात्र 2-5 रोटी र 2 माछाबाट कसैले हजारौँलाई खुवाउन सक्छ? त्यो मात्र येशू ख्रिस्ट हुनुहुन्छ। उहाँले, याद गर्नुहोस् त, आकाश पृथ्वी, आकाश जमिन र पानीमा एकैचोटि काम गर्नुभयो। आकाशबाट गडाङ गुडुङ आयो, है, के आयो? चट्याङहरू त्यहाँनिर उत्पन्न भयो। उहाँले के भन्नु? रोकी भन्नुभयो। रो समुद्रको छाल पनि त्यतिखेर आएर त्यसलाई पनि रोकी भन्नु, एकचोटि रोकी भन्दा तिनटै कुरा रोक्यो कि? अचम्म होइन त्यो कुरा? उहाँसँग स्वर्ग पृथ्वी सबै कुराको अधिकार थियो। त्यही भएर उहाँले भन्दै हुन्छ, स्वर्ग पृथ्वीमा समस्त अधिकार मसँग छ। मत्ती 28:18 पदमा उहाँले के भन्नु? स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। त्यति मात्र होइन, फेरि उदा गएर प्रेरितको पुस्तकमा प्रेरित 4:10-12 पदमा हामीले हेऱ्यौँ भने, स्वर्गमुनि पृथ्वीमाथि अरू कुनै नाउँ छैन जसद्वारा मानिसले के गर्न सक्छन्? उद्धार र मुक्ति पाउन सक्छन्। के पाउन सक्छन्? मुक्ति पाउन सक्छन्। अर्थात् कसमा? येशू ख्रिस्टको नाउँद्वारा मात्रै। प्रेरित 4:10 पदले चाहिँ येशू ख्रिस्टको नाउँ भन्ने त्यहाँ कुरा हामी पाउँछौँ भने, र 4:12 पदमा चाहिँ उहाँ बाहेक अर्को कुनै कुरै छैन कि जसबाट हामी उद्धार र मुक्ति पाउन सक्छौँ। त्यही भएर येशू ख्रिस्टले अझै भन्नुहुन्छ, येशू ख्रिस्ट आफैले के भन्नुभयो? बाटो सत्य र जीवन म नै हुँ, मदार बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। मतलब उहाँ मात्रै एउटै त्यो मुक्ति
हुनुहुन्छ, उहाँ मात्रै छैन, अर्को कुनै उपाय नै छैन, परमेश्वरले पठाउनु भएको मुक्ति येशु ख्रिस्ट, अनि येशु ख्रिस्टमा मात्र मुक्ति सम्भव छ। मुक्ति के हो? मुक्ति परमेश्वरको अनुग्रह। मुक्ति के हो? परमेश्वरको अनुग्रह, उहाँले दिनुभएको छुटकारा, उहाँले दिनुभएको विजय हो मुक्ति भन्ने कुरा चाहिँ हामीले स्पष्ट गरी बुझ्नुपर्छ। र मुक्तिको लागि मैले कुनै पनि कुरा गर्नु आवश्यकता छैन, मात्र विश्वास, किनभने सबै कुरा परमेश्वरले मेरो निम्ति गरिसक्नु भएको छ। आज मानिसहरूले यो कुरा नबुझेको कारणले गर्दाखेरि परमेश्वरले मेरो लागि के गर्नुभयो त भन्ने कुरा नबुझ्दाखेरि धेरै ठुलो समस्याहरू उत्पन्न भएको छ, धेरै ठुलो समस्याहरू उत्पन्न भएको छ, अनि यसले चाहिँ मानिसहरूलाई पतनतिर डोर्याउँछ। आदमले त्यो कुरा नबुझेको कारण उनी पतन भए, उनले परमेश्वरले उनको निम्ति के गर्नुभएको थियो त्यो कुरा बुझेका थिएन। परमेश्वरले उनको निम्ति महान अनुग्रह गर्नुभएको थियो। आदमले कहिले पनि आकाश पृथ्वी बनाउन सक्दैनथे, आदमले कहिले पनि हात्ती घोडा सिंह बाघ बनाउन सक्दैनथे, सक्थे? त्यही भएर परमेश्वरले बनाइदिनु भयो नि त उसलाई, सब चिज उसको लागि परमेश्वरले दिनुभयो, अनि परमेश्वरले आज्ञा पनि दिनुभयो, अनि फेरि परमेश्वरले त्यहाँ मुक्तिको योजना पनि के गर्नुभयो, परमेश्वरले आज्ञा दिनुभयो, उसले पाप गरे अनि पतन भए, अनि परमेश्वरले एउटा जनावर मारेर उसको पापलाई ढाकिदिनु भयो। याद गर्नुहोस् त परमेश्वरको प्रेम कति महान छ, संसारलाई उहाँले प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँले मुक्ति दिनुभयो, असम्भव कुरा उहाँले सम्भव गराउनु भयो, किनभने प्रेमले चाहिँ असङ्ख्य पापलाई ढाकिदिन्छ र आदमले मुक्ति पाए। सुन्दै हुनुहुन्छ? अनि येशु ख्रिस्ट चाहिँ कहाँबाट हुनुहुन्थ्यो? पवित्र आत्माबाटै हुनुहुन्थ्यो। याद गर्नुहोस् है, मुक्तिको कुरामा पवित्र आत्मालाई हामीले ल्याउनुपर्छ। पहिलो कोरिन्थी 12 अध्यायको 3 पदले भन्छ, पवित्र आत्मा बिना कसैले पनि येशु ख्रिस्टलाई विश्वास गर्न सक्दैन, अनि येशु ख्रिस्टलाई विश्वास नगरिकन मान्छेले मुक्ति नै पाउँदैन। भनेपछि त्यहाँनिर पवित्र आत्माको उपस्थिति, जब एउटा व्यक्तिले मुक्ति पाउँछ भने त्यहाँ पिता पुत्र पवित्र आत्माको उपस्थित हुन्छ। सुन्दै हुनुहुन्छ? किनभने उहाँहरू कहिले अलग हुनुहुन्छ, उहाँहरू सँगै हुनुहुन्छ। अहिले हामीसँग पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर हामीसँग हुनुहुन्छ, किनभने हामीले एउटै नाममा हामीले बप्तिस्मा लिएका थियौँ, पिता पुत्र पवित्र आत्माको नाममा। याद गर्नुहोस् त, तिनै परमेश्वर एउटै परमेश्वरको उपस्थितिमा चाहिँ हामी छौँ। त्यही भएर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अब ती शरीरबाट, मानिसको इच्छाबाट, रगतबाट होइन, तर परमेश्वरबाट जन्मेका हुन्। आमेन। योना 1:12-13 पद, अझ 11 पदमा हेऱ्यौँ भने त उहाँ आफ्नैहरूको आउनुभएको थियो, उहाँ आफ्नैले चाहिँ उहाँलाई विश्वास गरेन। तर कसले विश्वास गरे? जतिले, सबैले जतिले विश्वास गरे तिनीहरूलाई उहाँले आफ्नो सन्तान हुने अधिकार, मुक्ति दिनुभयो, आफ्नो परिवारको सदस्य बनाउनु भयो, अनन्त जीवन दिनुभयो, स्वर्गमा नाम लेखिदिनु भयो। याद गर्नुहोस् त, हाम्रो नाम कहाँ लेखिएको छ? स्वर्गमा छ। अब हामीसँग स्वर्गको नागरिकता छ, अमेरिकाको नागरिकता छैन होला, चित्त नदुखाउनुहोस्, त्यो एक दिन नष्ट भएर जान्छ। सुन्दै हुनुहुन्छ? तर परमेश्वरले जुन नागरिकता हामीलाई दिनुभएको छ नि, त्यो कहिले पनि अन्त्य हुँदैन। बिल्ली ग्राहमले पनि त्यस्तै भन्नुभयो अरे, यो कहाँको रे बिल्ली ग्राहम, अमेरिका कुन ठाउँको थाहा छैन, अनि उनले भने म अब यो ठाउँ चाहिँ छोड्दैछु तर मसँग मेरो पिताको अझ राम्रो घर छ अरे। आमेन। अमेरिका है, अमेरिका छोड्ने बेला नै उसले भन्दैछन् क्या, अब अहिले विश्वमा सबैभन्दा राम्रो अमेरिकै जस्तो लाग्छ मलाई चाहिँ, होइन, एक नम्बरको देश भए भएर कम्पिटिसन गरिरहेछन् उसलाई जित्नको लागि। अनि बिल्ली ग्राहमले त्यो भने ओहो मेरो योभन्दा पनि है कतै असल मेरो बुवाको घर। याद गर्नुहोस् त, गीत पनि त्यस्तै छ होइन, तर म अहिले गाउँदिनँ, मलाई आँखा तरिसक्नु भएको छ एक दुईजनाले, यो शिक्षकले प्रचारभन्दा नि बढी गीत गाउँछ कि जस्तो लाग्छ मलाई। सुन्दै हुनुहुन्छ नि? आमेन। मुक्ति भने के हो? ए ल, अब मलाई पढाइदिनुहुन्छ है क्या? जो सुन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ है, एकजना व्यक्ति थिए, अनि ऊ चाहिँ समुद्रमा बहुमूल्य कुराहरू खोज्दै हिँड्थे कि। सुन्दै हुनुहुन्छ?
बहुमूल्य कुरा खोज्दै हिँड्थे अनि ऊ बाटोमा हिँडे आफ्नो यात्रामा लागे कि त्यो बहुमूल्य कुरा उसले प्राप्त गर्न खोजे गए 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 हिँडे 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 अनि ऊ हिँड्दै गर्दा उसँग येशु ख्रिस्ट आएर सँगै हिँड्नु भयो कि के गरे येशु ख्रिस्ट आएर सँगै हिँडे अनि सँगै हिँडिसके पछाडि अब उसले विश्वास पनि गरे वा येशु ख्रिस्टलाई विश्वास गरे अनि तर उसको उद्देश्य के थियो बहुमूल्य कुरा प्राप्त गर्नु है उसको उद्देश्य भनेको बहुमूल्य कुरा प्राप्त गर्नु अनि येशु ख्रिस्ट आउनु भयो सबैभन्दा बहुमूल्य कुरा के हो येशु ख्रिस्टलाई प्राप्त गर्नु नै सबैभन्दा बहुमूल्य कुरा पावलले त्यही भन्छन् फिलिपी 3:8 है याद गर्नुहोस् त अनि त्यस पछाडि ऊ हिँड्दै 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 गरेको थियो अनि उसले बहुमूल्य कुरा देखे उसको उद्देश्य देखे तर त्योभन्दा पनि बहुमूल्य कुरा त उसको नजिकै हुनुहुन्थ्यो होइन सबभन्दा नजिक हुनुहुन्थ्यो अनि उसले येशु ख्रिस्टलाई विश्वास त गरे तर उसले येशु ख्रिस्टलाई पछ्याउन सकेनन् त्यतिखेर अनि किन भन्दाखेरि उसले आफ्नो उद्देश्य देखे अनि त्यो उद्देश्य दिएपछि ऊ गए त्यो लिनलाई अब येशु ख्रिस्टबाट ऊ टाढा भए त्यो देखि गए अनि तर समुद्रको छेउमा त हो है अनि समुद्रको छालाहरू उसलाई बगाएर लिएर गयो अनि प्रभु बचाउनुहोस् बचाउनुहोस् अब डुबी त सके होइन अब बित्यो अनि त्यस पछाडि आँखा खुल्दाखेरि त किनारमा छु म त यसो हेरेको दायाँपट्टि येशु ख्रिस्ट पनि हुनु त अनि अझ यसो हेरेको त्यो बहुमूल्य कुरा पनि रहेछ कि उसको इच्छा पनि पुरा भयो परमेश्वरको इच्छा पनि पुरा भयो याद परमेश्वरले कसरी काम गर्नुहुन्छ मैले यो स्टोरीलाई मुक्तिसँग किन ल्याएको भन्दाखेरि मैले यसो विचार गरेँ कि एउटा अन्ध व्यक्ति येशु ख्रिस्टको अगाडि आए अनि प्रभु हे दाउदका पुत्र यसो के चाहे तिमीलाई के चाहन्छ तिमी म देख्न चाहन्छु प्रभु उसले ल तिमी देख्ने हो उसले देख्यो आमेन उसले देखे अनि त्यस पछाडि येशु ख्रिस्टलाई विश्वास गरे आमेन याद गर्नुहोस् त उसको इच्छा पनि पुरा भयो येशु ख्रिस्टको महिमा पनि भयो अनि म यो स्टोरी मैले जब पढ्दै थिएँ अनि मलाई राम्रो लाग्यो कि हामीसँग पनि धेरै इच्छा योजनाहरू होला योनाको जीवनलाई हामी हेर्छौँ भने योनाको जीवन अचम्मको छ है मैले भन्न खोजेँ मुक्ति चाहिँ असम्भव कुरा हो कि एकदम असम्भव कुरा हो कि सुन्दै हुनुहुन्छ नि मात्र परमेश्वरबाट मात्र हुनसक्छ यो आदमलाई उहाँले माटोबाट पुरा तयार बनाउनु भयो उत्पत्ति 2:7 है अनि जीवनको सास फुकिदिनु भयो मात्र परमेश्वरले फुक्नु भयो उहाँले सबै कुरा अगाडि बनाइसक्नु भएको थियो त्यो कुराले गरेर आदमलाई फुक्या हो र होइन नि मात्र परमेश्वरले गर्नुभएको त्यो कुरा मात्र कसले गर्नुभएको परमेश्वरले अनि योनाको जीवनलाई हामी हेर्छौँ भने परमेश्वरले योनालाई कहाँ जा भन्नुभएको थियो निनावे जाऊ त्यो ठुलो सहरमा जाऊ कति हजार मानिस छन् त्यहाँ 120,000 भन्दा बढी मानिस छन् कति भेडा बाख्राहरू छन् कति गाई के हो कि गोडा धेरै कुरा छ त्यहाँ तिमी त्यहाँ जाऊ आ कहाँ गए योना कता गए टार्सिस गए उसको इच्छा कता थियो टार्सिसतिर परमेश्वरको इच्छा थियो निनावेतिर है अनि ऊ टार्सिसतिर गए उसको इच्छा अझै सुन्दैछ अब निनावे त्यहाँ मानिसहरू भेट भयो नि त अब जहाजमा त है अनि त्यस पछाडि अब हुरीबतास चल्यो आनन्दले सुतेर भयो मलाई मतलब छैन अब मैले पनि प्रभुबाट जाने उ त्यो उसले अनुग्रहलाई चाहिँ बुझाएको छ क्या मलाई थाहा छ प्रभु तपाईँ एकदम रिसाउनमा ढिलो अनुग्रह दयालु परमेश्वर हुनुहुन्छ त्यस्ता मान्छेहरू होइन म जाँदिनँ म तिनीहरू किन बाँध्नु पऱ्यो के सोच्यो होला नि त्यस्तै होइन मैले पनि कहिले कहाँ सोध्छु कि सुसमाचार सुनाउनु क्या उल्टै गाली गरेर पठाउँछ नि हेर्नुहोस् येशु ख्रिस्टले हजुरलाई म यस्तो राम्रो छ है नमस्ते सर भन्यो होइन नमस्ते म्याडम भन्यो हजुरले येशु ख्रिस्टको विषयमा सुन्नुभएको के भने के यसो त्यो विदेश धर्म पर्छ यहाँ के आ हजुर नमस्ते यस्तो राम्रोसँग बोलाएको छ है अचम्म लागेर कहिले कहाँ त्यस्तो मान्छेहरूलाई सम्झाएर सुसमाचार सुन्नु नजाउनु नजाउँ जस्तो लाग्छ कि प्रभुले तपाईँलाई मुक्ति दिनुहुन्छ भने थोदिन्छन् ल अब त्यो मिल्यो त त्यो मलाई रमाइलो लाग्यो त्यो कुरा निनावेला पनि छ के अरे निनावेलाई अरे के अरे योनालाई योना पनि त्यस्तै भान परेको थियो होला गए ढुङ्गामा सुतिरहेको थियो हुरी बतास चल्यो सबै सामान फाले केही उपाय भएर चिठा हाले काखमा चिठा हालिन्छ तर त्यसको नतिजा चाहिँ परमेश्वरबाट आउँछ हितोपति 16:10 हामी पढ्न सक्छौँ अनि त्यस पछाडि
मलाई फाल्देऊ सब ठिक हुन्छ, उसको इच्छा हेर्नु नि फेरि, उसको इच्छा नै अझ मजा हुन्छ, गलत गर्न पनि इच्छा छ फेरि, अनि ठिकै छ म सायद गल्ती मेरै हो, मलाई प्रब्लम यता जा भने यता मै हो कारण, उसलाई सबै थाहा छ है, हामीलाई पनि थाहा हुन्छ हाम्रो गल्तीहरू, थाहा हुन्छ हुँदैन, थाहा हुन्छ होला मेरो गल्ती सायद, अब भनौँ न पास्टरले नथापाउनु होला होइन, अब विद्वान मान्छेहरूले नथापाउनु होला, परमेश्वर दर्शनमा दिनुहुन्छ फेरि, पहिला पहिला चाहिँ अब आजकल त बाइबल हामीसँग छ, बाइबलले स्पष्टै भनिहालिहाल्छ, त्यही पनि सुसमाचार प्रचार यहाँ पुलबेटबाट प्रचार गर्दाखेरि पनि थाहा भइहाल्छ है, मैले चाहिँ ए यो गल्ती गरिछु थाहा हुन्छ, मलाई फाल्दै फाल्दैपछि हुरीको त शान्त भयो, एउटा यत्रो माछा पठाउनु भयो परमेश्वरले, सुन्दा पनि दन्ते कथा जस्तो अलिक पत्याउनु नसकिने खालको छ अगेन भन्नु त, अब माछा आयो रे माछाले निल्यो रे ल, तिन दिन तिन रात माछाको पेटमा, अब पत्यार गर्नु खाले कुरा छ, तर पत्यार गर्न सम्भव छ नि, किन छैन, उयो यत्रो आकाश पृथ्वी चाहिँ कसले बनायो त, होइन यो पनि त पत्यार गर्न नहुने कुरा हो नि, यो सम्भव छ भने त्यो सम्भव छ, सम्भव छ, अब हामी यस्तो अचम्मको मान्छे त सम्भव छौँ है, अचम्म हो नि त, यसरी सबैलाई हेर्नु सबैजना अचम्म लाग्न थाल्छ, पो हो यार यो मान्छे चाहिँ अलिकति हेर्दाखेरि अलिकति एलियन एलियन टाइपकै छ जस्तो लाग्छ कि कहिले है, अलिक कहाँबाट आ हो कि, बोली हेर्दा पनि है, यसो कपाल हेर्दाखेरि आँखा हेर्दाखेरि नाक हेर्दा कोही त नाक पनि अलिक टेट टेट टाइपको हुन्छ कि, कोही कोही फेरि हाँस्दाखेरि होइन यस्तो हाँस्दा सिधा हुन्छ कि, यो ओटेतातिर बाँगिदिन्छ कि अलिकति, होइन अलिक कस्तो अलिक एकदम हुन्छ नि अलिक भिन्दा भिन्दा टाइपको पर्मिस, त्यो अचम्म लाग्छ कि, जब यो ना माछाको पेटबाट निक्लेर आउँदा कस्तो थियो होला एकचोटि बिदा गर्नुहोस् त, नआएर आउँदा त मान्छे राम्रै हुन्छ होइन, त्यो माछाको पेटमा तिमीले होल माछाको के खायो होला त्यसले, त्यो त्यसको लादी गनाएर कस्तो भयो होला त्यसलाई, मलाई त्यो चाहिँ अचम्म लागेर आउँछ कि त्यो, अनि उसले माछाको पेटमा गएर प्रार्थना गर्दै थियो, याद गर्नुहोस् त माछाको पेटमा, परमेश्वरको इच्छा हेर्नु न, जति जेसुकै भयो नि उहाँले आफ्नो इच्छा पुरा गरेर छाड्नुभयो कि छाड्नु, माछाको पेटमा पुऱ्याएर उसलाई नम्र बनाउनु छ नि त परमेश्वरले, परमेश्वरले नम्र बनाएरै छाड्नुहुन्छ कि, परमेश्वरको अगाडि कसैको केही लाग्दैन, लाग्छ त, मैले बनाएको एउटा चाहिँ सर्प आयो भने त तिमी तर्सेर तिन बित्ता पर भाग्छौ उभ्रिएर, मेरो अगाडि फुर्ती गर्ने नेगेटिभमा कि, अयुबलाई परमेश्वरले भन्नुभएको थियो नि मैले बनाएको यो कोरे डाइनोसोरस ड्रागन हुन्छ क्यारे हजुर, त्यसको अगाडि कोही उभिन त सक्दैन भने, याद गर त तिमी अयुब, अयुब जति धर्मी मान्छे कोही थिएन बिर्थ्यो, परमेश्वर अयुबसँग कुरा गर्दैन, निनवेको पनि त्यस्तै केस, के अरे योनाको पनि त्यस्तै केस, माछाको पेटमा गएर उनले प्रार्थना गर्छन् अनि उनले भन्छन् उद्धार परमेश्वरबाट के हो, योना दुई अध्यायको नौ पद आठ र नौ पद याद गर्नुहोस् त, उद्धार कहाँबाट हो, मात्र परमेश्वरबाट, यो मात्र भन्ने शब्द नछुटेर चाहिँ मात्र परमेश्वरले दिन सक्नुहुन्छ उद्धार भन्ने कुरा, अनि उनी निनवेमा गए प्रचार गरे, उनीहरूले विश्वास गरे, कति मानिसहरू थिए, एक लाख बिस हजारभन्दा बढी, उहाँले मानिसहरूलाई प्रेम गर्नुहुन्छ, उहाँ धैर्यवान परमेश्वर हुनुहुन्छ, उहाँ के हुनुहुन्छ, योनाको पुस्तक पल्टौँ हामी, योना चार अध्यायको चारको एक पददेखि पढौँ है, तर यो कुरा योनालाई साह्रै नराम्रो लाग्यो, र साह्रै रिसाए, अनि उनले परमप्रभुलाई प्रार्थना गरेर भने, ये परमप्रभु म तपाईँलाई विन्ती गर्दछु, म आफ्नो देशमा छँदा के मेरो भनाइ यही थिएन र, यसै कारण म पहिले टार्सिसतिर भागेँ, किनकि तपाईँ सुन्नुहोस् है, किनकि तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, दयालु रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ, अनि त्यस विपत्तिको विषयमा पछुताउनुहुन्छ भने मैले जानेको थिएँ, यसकारण अब हे परमप्रभु म तपाईँलाई विन्ती गर्दछु मेरो प्राण मबाट लैजानुहोस्, किनभने मेरो निम्ति जिउनुभन्दा मर्नै असल छ, बाटो छन् योना, योना एकदम बाटो छन्, पावलले भन्थेन नि मेरो लागि जिउनु ख्रिष्ट हो मर्नु लाभ हो, मलाई थाहा छ म मर्नु चाहिँ लाभ हो भन्ने कुरा, ल भयो प्रभु अब
अब गरौँ तपाईँले नि हो म मर्छु भनेर जाँदाखेरि पनि सुख पाइनँ म होइन त समुद्रको बिचमा फाल्दै मान्छे बाँच्छ क्या मर्छु भनेर हम्फाल्दा नि मैले सुख पाइनँ तपाईँ दयालु परमेश्वर हो तपाईँले आफ्नो इच्छा पुरा गरेरै छाड्नुहुन्छ अब म चाहिँ बाँच्नै चाहन्न परमेश्वर के हुनुहुन्छ दयालु हुनुहुन्छ उहाँ रिसाउनमा ढिलो त्यही भएर कोही मानिस नष्ट नहोस् भन्ने इच्छा उहाँ राख्नुहुन्छ उहाँ रिसाउनमा के हुनुहुन्छ ढिलो परमेश्वर उहाँ धैर्य गर्नुहुने परमेश्वर हुनुहुन्छ कोही मानिस दोस्रो पत्रुस तीन अध्यायको नौ पद कि कोही नाश नहोस् र सबैजना जीवन पाउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ सत्यको ज्ञानमा आउन् भन्ने उहाँ चाहनुहुन्छ पहिलो तिमोथी दुई अध्यायको चार पदमा पनि हामी त्यही कुरा पाउँछौँ सबैजना सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ राख्नुहुन्छ किनभने मानिसहरू सबै ज्ञानको कमीले भ्रष्ट भएका छन् अनि परमप्रभुको भय चाहिँ ज्ञानको सुरु हो होसे चारको छ मेरो पर्ज ज्ञानको कमीले भ्रष्ट भएका छन् सबैजना सत्यको ज्ञानमा आउन् भन्ने उहाँ चाहना गर्नुहुन्छ पहिलो तिमोथी दुई अध्यायको चार पद अनि परमप्रभुको भय नै ज्ञानको सुरु कहाँ के बजिरहेछ त्यो ढोका लगाएर आउने हो कि फेरि मलाई गीत गाउनु मलाई चाहिँ कि मेरो एक कमजोरी चाहिँ त्यस्तो कि रक्सी मनपर्ने मान्छेलाई रक्सी ल्याएर अगाडि राखिदिएँ के हुन्छ अब आदमको अगाडि असल र खराबको ज्ञान दिने रुख ल्याएर राखिदिने मलाई राम्रो भने मलाई अलि अगाडि छौँ हामी तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नवमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो तिनीहरू आत्माबाट जन्मेका हुन् परमेश्वरबाट जन्मेका हुन् आत्माबाट जन्मेको आत्मा हो शरीरबाट जन्मेको शरीर हो शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो रोमी आठ अध्यायको पाँच पद योना तिन अध्यायको तिनदेखि छ पद मैले पढिसकेँ योना तिन अध्यायको तिनदेखि छ पद आत्माबाट जन्मेको आत्मा शरीरबाट जन्मेको शरीर हो मैले तिमीलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान मुक्ति भनेको चाहिँ नयाँ गरी जन्मिनु मसँग नयाँ जीवन छ मसँग अनन्त जीवन छ म येशु ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु अब पुरान्त जिउने म होइन गलाती दुई अध्यायको बिस पद तर ख्रिस्ट ममा जिउनुहुन्छ जुन जीवन म अहिले जिउँछु त्यो परमेश्वरको पुत्र येशु ख्रिस्टमा विश्वास गरेर जिउँछु जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो आमेन मुक्ति भनेको म मसँग होइन तर म ख्रिस्टसँग जिउँछु मेरो ध्यान मात्र येशु ख्रिस्टसँग छ म मेरो जग येशु ख्रिस्टमाथि छ पहिलो कोरिन्थी तिन अध्यायको एघार काम सालिएको छु म येशु ख्रिस्टसँग बसालिएको छु पहिलो पत्रुस एक अध्यायको अठार पद यो मुक्ति परमेश्वरको योजना हो किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थताको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ अर्थात् मुक्ति उद्धार पाएका होइनौ तिमीहरूले छुटकारा चाहिँ पिता पुर्खाबाट मेरो बाउ बाजेले जे गरे म त्यही गर्दैछु धेरै मान्छेहरूले आजकल पनि त्यही भन्ने गर्छन् हो कि भन्नुहोस् त तर वास्तविकता त्यो होइन वास्तविकता चाहिँ यो तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रिस्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ उहाँ साँच्चै विस्पद उहाँ साँच्चै पृथ्वीको उत्पत्तिभन्दा पहिल्यै ठहराउनु भएको थियो तर तिमीहरूका निम्ति यो अन्तिम समयहरूमा
प्रकट हुनुभयो। तिमीहरू उहाँद्वारा परमेश्वरमाथि विश्वास गर्दछौ जसले उहाँलाई मरेकाहरूबाट बहुराउनु भयो 21 पदमा र उहाँलाई महिमा दिनुभयो यसैले कि तिमीहरूका विश्वास र आशा परमेश्वरमाथि रहन्। आमेन। अब पिता पुर्खा त पिता पुर्खै हो तर वास्तविक पिता पुर्खा भनेको चाहिँ सबैको पिता भनेको चाहिँ कोन? अब्राहम। अब्राहमलाई चाहिँ कस्तो आशिष दिनुभयो? तिमीबाट सबै जातिहरू आशिष हुने। अब्राहमको पिता को थियो? हजुर, तेह्रको पिता परमेश्वरै हुनुहुन्थ्यो कि भन्न खोजेको कुरो बुझ्दै हुनुहुन्छ नि। वास्तवमा पहिलो परमेश्वर त परमेश्वर हुनुहुन्छ नि त। आदम र हव्वाको बुवा आमा थिए त? थिए, परमेश्वरै हुनुहुन्थ्यो। कहाँ थिएनन् भन्नुहुन्छ? फेरि हुनुहुन्थ्यो नि है, परमेश्वर हुनुहुन्थ्यो नि। यस्तो त्यस्तो राम्रो बुवा आमा एकठा हुन्थ्यो याद हुन्थ्यो, जिउँदो सिंहहरू ल्याएर खेल्न हुनेर दिनुहुन्थ्यो मलाई। अचम्मको परमेश्वर हुनुहुन्थ्यो, सबको परमेश्वर उहाँ हुनुहुन्थ्यो, सबको पिता। भनेपछि वास्तवमा त उहाँबाटै आएको हो नि त। मैले भन्न खोजेको कुरा चाहिँ त्यो, हाम्रो वास्तविक पिता चाहिँ हामीले थाहा पाउनु पऱ्यो कि। आज मान्छेले त्यो कुरा धेरैले थाहा पाएको छैन नि त। त्यही भएर को हो पिता? अन्ध विचार अन्ध व्यक्तिलाई मैले उ गर्न खोजा त होइन, म रेस्पेक्ट गर्छु है। भनौँ न, हामीले पढेको के किताबमा, किताबमा बच्चामा पढ्दाखेरि चाहिँ अब अन्धहरूको हुल थियो अरे अनि एउटा हात्ती आयो भनेर चाहिँ पढाएको थियो कि। अनि हात्तीलाई छान्दाखेरि चाहिँ कान चाहिँ नाङ्लो जस्तो अरे, पुच्छर कुच्चो जस्तो अरे, खुट्टा खम्बा जस्तो अरे, पेट घ्याम्पो जस्तो अरे, नाक चाहिँ के जस्तो थियो, त्यो बाजा बोल्छ नि एउटा, के हो त्यो, नरसिंह हो क्या? हो त्यो बाजा भन्ठान्छ अरे क्या। अनि अब मुक्ति भनेको त्यस्तै भइरहेछ अहिले मान्छेहरूलाई, के हो के हो। अब एकजना, म एकचोटि बाटोमा हिँड्दै थिएँ, उहाँ कस्तो खाले व्यक्ति हुनुहुन्छ मलाई थाहा होइन, उहाँ यस्तो बाटो नाप्दै हिँड्नु भएको थियो, ए सुतेर, एक फेरि उठेर, फेरि सुतेर, दुई, आमामा। आज मान्छेहरूले मुक्ति पाउनको लागि साह्रै कष्ट गरिरहेछन् कि, धेरै दुःख कष्ट गरेर। परमेश्वरले भन्दै हुनुहुन्छ त, परमेश्वरको वास्तविक आवाजलाई सुन्नु पऱ्यो नि। के कुनै दुधे बालकलाई उसको आमाले त्याग्न सक्छ नि त? यसै 49 अध्यायको 15 र 16 पद, के उस कुनै दुधे बालकलाई उसको आमाले त्याग्न सक्छिन्? म भन्छु त्याग्न सक्छिन्, त्याग्छ पनि होला, तर म तिमीलाई कुनै रीतिले त्याग्ने छैन। किन? किनकि मैले तिमीलाई मेरो हत्केलामा खोपेको छु। एउटा आमाले वा एउटा बुवाले आफ्नो छोराछोरीलाई चाहिँ असल कुरा दिनुहुन्छ कि, मैले भन्नु खोजेको कुरो बुझ्दै हुनुहुन्छ नि, असल कुरा दिनुहुन्छ भने परमेश्वर त कति महान हुनुहुन्छ, अनि मुक्ति उहाँले मात्र दिन सक्नुहुन्छ। अनि यो पिता पुर्खाबाट आएको कुराहरू होइन, पिता पुर्खाले हुने कुरा होइन यो, तर वास्तविक पिताबाट जो सत्य पिता हुनुहुन्छ अर्थात् हाम्रो परमेश्वर हुनुहुन्छ। यसु ख्रिस्टले पनि त्यही भन्नुभयो, मत्ती 23 अध्यायको 1-10 पदसम्म, स्वर्गमा तिमीहरूको एउटै पिता हुनुहुन्छ जो स्वर्गमा हुनुहुन्छ, तिम्रो एउटै मालिक हुनुहुन्छ अर्थात् ख्रिस्ट, तिम्रो एउटै गुरु हुनुहुन्छ अर्थात् ख्रिस्ट, म र पिता एक हुँ, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। पिताले भन्नुभयो यिनी मेरा प्रिय पुत्र हुन्, यिनकै कुरा सुन। पिताले त्यो अधिकार पुत्रलाई दिनुभएको छ, सुन्दै हुनुहुन्छ। अनि उहाँबाट उहाँको त्यो रगत बगाएर उहाँले हामीलाई उद्धार दिनुभयो, छुटकारा दिनुभयो। त्यही भएर हाम्रो भरोसा परमेश्वरमाथि छ, र यो चाहिँ उहाँले पृथ्वीको उत्पत्तिभन्दा पनि पहिले ठहराउनु भएको थियो, र हामीले परमेश्वरमाथि भरोसा गर्न सकौँ भनेर नै येशु ख्रिस्टले मृत्युलाई जित्नुभयो। यदि उहाँ मरेको मरे हुनुभयो विश्वास गर्दै होला, उहाँले सबै चिज गर्नुभयो जिउँदो छँदा, तर उहाँ मरेको मरे चियानमा गाडिनु भयो के अर्थ हुन्थ्यो? मुक्ति सदा सर्वदाको निम्ति हो, सुन्दै हुनुहुन्छ। येशु ख्रिस्टले के भन्नुभयो प्रकाश 1:17-18 अघि मैले पढ्दै थिएँ कि, हेर म मरेको थिएँ, म सदा सर्वदाको निम्ति जीवित छु। अब यो कुरालाई याद गर्नुहोस्, उहाँ सदा सर्वदाको निम्ति जीवित हुनुहुन्छ, अनि मुक्ति चाहिँ एक सेकेन्डको लागि होइन, सदा सर्वदाको लागि हो। अब मुक्तिको विषयमा हामी पुरानो र नयाँ करारमा हेर्छौँ भने, पुरानो करारमा पनि मुक्ति मानिसहरूले परमेश्वरमाथि विश्वास गरेर पाउँथे, सुन्दै हुनुहुन्छ। आदमले परमेश्वरलाई देखेका थिए, अनि जुन कुरा देखिन्छ त्यो देखिने कुरालाई कसैले पनि विश्वास गरिराख्नुपर्छ? देखेको कुरालाई विश्वास गर्नु पर्दैन? अँ हो, प्रवेश भाइ हुनुहुन्छ, मैले देखाएको छु उहाँलाई। अब यहाँ यत्रो यति विद्यार्थीहरू हुनुहुन्छ अनि हामी सबै कुरा देखिरहेछौँ है, कि त्यो विश्वास गर्नुपर्ने कुरा होइन, त्यो यहीँ छ, यहाँ भएकै कुरा हो। तर जे अब त्यतिखेर आदमले परमेश्वरलाई देखेको थियो, अब हाबिलले चाहिँ के गरे? परमेश्वरलाई पुकारे,
अनि उद्धार चाहिँ मेरो नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। रोमी 10:13 मलाई विश्वास गर्ने शर्ममा पर्ने छैन। रोमी 10:11 अनि विश्वास, अनि धर्मी मानिस चाहिँ विश्वासद्वारा जिउँछ। हब्बकुक 2:4 हो कि छ पद? हब्बकुक 2:4 धर्मी मानिस विश्वासद्वारा जिउँछ। रोमी 1:17 गलाती 3:11 हिब्रू 10:38 धर्मीजन विश्वासद्वारा जिउँछ। उत्पत्ति 15:6 अब्राहमले परमेश्वरमाथि विश्वास गरे र उनको निम्ति धार्मिकता गनियो। रोमी 3:3-4 रोमी 4:1-5 हामी हेर्छौँ भने विश्वास चाहिँ, अब धार्मिकता चाहिँ विश्वासबाट आउने कुरा। यदि अब्राहमले कामद्वारा विश्वास ठरिएका भए त त्यो कुनै मूल्य हुन्थेन। अब काम गर्नेले आफ्नो ज्याला पाउँछ भने त्यो चाहिँ अनुग्रह होइन, तर उसले कामै नगरिकन उसले पायो भने चाहिँ त्यो के हुन्छ? त्यो अनुग्रह हुन्छ। अब्राहमले चाहिँ परमेश्वरमाथि विश्वास गरे, उनले मात्र विश्वास गरेका छन् अरू केही पनि। परमेश्वरले आऊ भन्नुभयो, उनी आफ्नो सबै कुरा छोडेर आए। अनि हिब्रू 11:11 हामी हेर्छौँ भने हाबिल जे पनि परमेश्वरमाथि भरोसा गर्थे, उनले आफ्नो हजुरबाउलाई हेर्थे। हाबिलको हजुरबाउ थियो त, थिएन नि त, परमेश्वर हुनुहुन्थ्यो, सुन्दै हुनुहुन्छ नि। उनले परमेश्वरलाई हेरिराखेका थिए, अनि बिना विश्वास त परमेश्वरलाई प्रसन्न तुल्याउनु असम्भव छ। हिब्रू 11:6 भने अनुसार बिना विश्वास मुक्ति प्राप्त गर्नु असम्भव छ, त्यो मात्र परमेश्वरबाट हुने कुरा। अनि हाबिलले परमेश्वरमाथि भरोसा गरे, एनोसले परमेश्वरको नाउँलाई पुकारे, नोआ पृथ्वीमा एउटै व्यक्ति थिए, उनले परमेश्वरबाट अनुग्रह प्राप्त गरे, उनले परमेश्वरमाथि विश्वास गरे। नोआसँग परमेश्वर बोल्नुभयो, पृथ्वीमा धर्मी थिए उनी। उत्तर 6:7-8 हामी हेर्छौँ भने नोआ चाहिँ धर्मी मानिस थिए। नोआले परमेश्वरमाथि विश्वास गरे र उनले सबै मानिसहरूलाई सुसमाचार प्रचार गरे। अनि उनले नोआ, उसको श्रीमती, उसको 3 छोरा र उसको 3 श्रीमती, छोराहरूको 3 श्रीमती, कति 8 भएन, 8 प्राणी भनौँ न, 8 प्राणी चाहिँ जल प्रलयबाट बचाइए। नोआ पछाडि कसको बोलाउनु? अब्राहम। अनि अब्राहम भन्दा अघिल्लो खण्डलाई हामी हेर्छौँ भने अब्राहमको 12 उसको बोलाउट भयो। 11 हामी हेर्छौँ भने त्यहाँ मानिसहरूले चाहिँ के गरे? एउटा धरारा बनाए। उनीहरूले आफ्नो कामले चाहिँ अब स्वर्ग जान पाइन्छ, उनीहरूले मेहनत गरे, आफ्नो परिश्रम श्रापित होस् त्यो मानिस जसले आफ्नो बलमाथि भरोसा गर्छ। कहाँ छ त्यो कुरा? यर्मिया 17:5 श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा गर्छ, जसले आफ्नो शक्ति चाहिँ बाहुबल चाहिँ आफ्नो हातलाई बनाएको छ। है मानिसहरूले चाहिँ त्यहाँनिर अब एउटै मनको भएर उनीहरूले चाहिँ धरारा बनाउन खोजे, त्यो कुरा सम्भव थियो त? असम्भव कुरा थियो त्यो। परमेश्वरले के देखाउँदै हुन्छ? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, वृद्धि हुँदै जाऊ भने उनीहरू एकै ठाउँ बसिरहेछन्, एकै ठाउँ बसेर धरारा बनाउनु लगाइरहेछन्। परमेश्वरको इच्छा उनीहरूले गरिरहेका छैन, उनीहरू आफ्नो बलमाथि विश्वास गरिरहेछन्। उनीहरूले पनि परमेश्वरलाई हेर्नु आवश्यकता थियो, परमेश्वरले उनीहरूको भाषा तितर बितर बनाइदिनु। हाबिलले त परमेश्वरलाई हेरेका थिए, त्यही भएर त उनले अनुग्रह लिएर आए, परमेश्वरलाई पहिलो स्थान दिए, त्यो कुरा उनले जानेका थिए। परमेश्वरलाई जान्नु आवश्यकता छ। अनि अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, अब्राहमले परमेश्वरमाथि विश्वास गरे, उनी धर्मी ठरे। इसाकले पनि परमेश्वरमाथि भरोसा गरे, याकुबले परमेश्वरमाथि भरोसा गरे। उत्पत्ति 49:1 भनेको थिएँ मैले अघि, 1:18 हामी हेर्छौँ भने अब मिश्र देशमा अनिकाल परिरहेको थियो, ठुलो अनिकाल, सबै मान्छेहरू मर्न लागिरहेको थियो, तर परमेश्वरले योसेफलाई खडा गर्नुभयो, अनि योसेफलाई अगाडि नै त्यो योजना देखाउनु भयो, अनि उनले योसेफलाई त्यहाँ पुर्याउनु भयो। कहाँ कहाँबाट है कस्तो कस्तो परिस्थिति हुँदै, कहिले खाडल, कहिले कहाँ कहाँ हुँदै उहाँले कहाँ पुर्याउनु भयो? राजदरबारमा पुर्याउनु भयो। अनि उनले बुद्धि त्यहाँ लगाए, परमेश्वरले दिनुभए अनुसार, र सबै मानिसहरू बाँच्न सफल भए। के भए? सबै बाँच्न सफल भए।
अनि याकुबले भन्छन् अब हामी तपाईँको उद्धारलाई पर्खिराखेका छौँ। याद गर्नुहोस् त उनले परमेश्वरमाथि विश्वास गरेका थिए, याकुबले पनि। अनि त्यसै गरेर हामी हेर्छौँ भने बाइबलमा जति पनि मानिसहरू छन् उनीहरूले परमेश्वरमाथि विश्वास गरेकै कुराहरू हामी देख्छौँ। त्यो कुरा हामी हिब्रू 11 अध्यायमा हामी प्राप्त गर्न सक्छौँ कि उनीहरूले विश्वासद्वारा नै धार्मिकता प्राप्त गरे। उनीहरू त्यहाँ स्त्रीहरूको विषयमा पनि बताएको छ, रुथ, एस्तर, उनीहरूले परमेश्वरमाथि भरोसा गर्दै थियो। सुन्दै हुनुहुन्छ? अनि के भयो, लियाले पनि परमेश्वरमाथि भरोसा, ए अब त म परमेश्वरको प्रशंसा गर्छु, पहिलो छोरा जन्मियो मेरो श्रीमानले मलाई माया गर्छन्, दोस्रो छोरा जन्मियो मेरो श्रीमानले अब त मलाई माया, तेस्रो छोरा ए अब त पक्कै माया, चौथो छोरा जन्मिँदा आ मेरो श्रीमानले माया गरेको अब म मेरो परमेश्वरको प्रशंसा गर्छु। आमेन। परमेश्वरमाथि भरोसा गर्नु त हामीसँग पनि त्यो कुरा हुनु आवश्यक त, हामीले त्यो कुरा जान्नु आवश्यक। मुक्ति कहाँबाट आउँछ? परमेश्वरबाट। अनि त्यही यहुदा जो चौथो छोरा थियो, यहुदाको नामको अर्थ हुन्छ परमेश्वरको प्रशंसा, अनि यहुदा कुलबाट येशू ख्रीष्ट जन्मिनु भयो। परमेश्वरले हरेक सानो सानो कुरालाई याद गर्नुहुन्छ किनभने त्यो सानो कुरा उहाँको दृष्टिमा बहुमूल्य छ, मान्छेको दृष्टिकोणमा त्यो सानो। त्यही भएर परमेश्वरले मुक्तिको योजना चाहिँ उहाँले मात्र बनाउनुहुन्छ। जुन योजना मैले बनाएको छु त्यो तिमीहरूको उन्नतिको निम्ति पनि प्रगतिको लागि, त्यसले तिमीलाई हानि नोक्सानी गर्ने छैन। यर्मिया 29:11 लेख्नु भयो। हुन्छ, ब्रेक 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 15 मिनट ब्रेक।